हाई हेलो अनि नमस्ते सम्पूर्ण मेरो फ्रेन्ड्सहरूमा, र आज पनि फेरि न्यू ब्लगको साथमा म उपस्थित भइसकेको छु। आज हजुरहरूलाई मनोरञ्जन गराउँदा म कहाँ जान्छु के गर्छु सबै देखाउनेछु, र विशेष गरी हाम्रो परिवारमा एकजना नयाँ मेहमान थपिएको छ है। भन्नुपर्दाखेरि मेरो माइली बहिनीको छोरी भएको छ, सो आज नौरान छ, सो हामी त्यहाँ जानुपर्ने हुन्छ। र म भन्ने चाहिँ अलिकति बिसन्चो फिल भइरहेको थियो है, सो जान मन लागेको थिएन। तर बडाबाउले म गएन भने फेरि बडाबाउ पनि नजाने, तैँले गर्दा म गएको भन्ने कुरा गर्नुहुँदैछ। अन्त भन्नुपर्दाखेरि मलाई हिँड भन्नुभएको खासमा चाहिँ है, सो गरम ठाउँमा जाँदैछु आज है। सो गएर म देखाउनेछु कहाँ जाँदैछु, बाटोको दृश्यहरू पनि हजुरलाई देखाउनेछु, अनि हाम्रो परिवारमा आएको नयाँ मेहमानलाई पनि हजुरहरूलाई देखाउनेछु है। भान्जी हो मेरो ठुलो बहिनीको ठुलो छोरी हो, र एकदमै रुइरहेको छ है हाम्रो पेन्सी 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 पेन्सी। हामी भर्खरै मानेली बजार काटिसकेको छौँ, र अब भने हामी केही तलपट्टि खोलेर हामी सिमिटारपट्टि लाग्नेछौँ, सिमिटारपट्टि गीताङ्गी जानेछौँ। र आज हामी मेन ठाउँ चाहिँ गीताङ्गी गएको, र हाम्रो सन्तान सबैजना यहाँ हुनुहुन्छ, यहाँनिर फुपा हुनुहुन्छ, यहाँनिर फुपूहरू हुनुहुन्छ, नानीहरू यहाँनिर बडा बडीहरू तिनीहरूलाई सबै छ। यहाँनिर हाम्रो सानो भान्जी चाहिँ यहाँ छ, भान्जी यता हेर्दा यता यता भान्जी भान्जी ओ भान्जीले हेऱ्यौ। अब भान्जीको पनि बहिनीकोमा गएको हामी अहिले, भान्जीको पनि बहिनी भान्जी भन्दा पनि सानो छ अझै अर्को लागि। अब पनि हामी सिमिटारको बाटो लागिरहेको छौँ, सिमिटार जाने बाटो हो यो, एकदमै पहिला त एकदमै सानो छ, साँगो छ, अहिले कस्तो बनाएको छ हेरौँ। भनिँदैछ अहिले सक्सेसफुल भइरहेको रहेछ, काम एकदम समाधान हुँदैछ। आइसकेको छौँ, हजुरहरू यहाँनिर आउनु सक्नुहुन्छ, एकदमै राम्रो दृश्यहरू छ। बाटो भने चाहिँ अलिकति जग्गा जग्गामा बिग्रिएको अवस्था छ, सो एकदमै रमणीय ठाउँ सिमिटार है। फ्रेन्ड्स आइपुगिसक्यौँ हामी गीताङ्गेमा, तर सबैजना गाडीबाट ओर्लिनु हुँदैछ। र अब भने चाहिँ हामी सिधा जाँदैछौँ बहिनी ज्वाइँको घरमा, सबैजना हामी निस्किसकेका छौँ, र अब बहिनी ज्वाइँको घरमा जाँदैछौँ। आज हाम्रो सानो भान्जीको नौरान, हाम्रो अर्को ठुलो भान्जी चाहिँ निदाइरहेको छ। काम डरलाग्दो छ फ्रेन्ड्स, I'm not feeling well today, just feeling low. I mean, actually I have a high blood pressure problem. So guys, they kind of like low feel by Raja. Well friends, यहाँ पानी गएको देख्दाखेरि चाहिँ यहाँ पनि पानीको दुःख छैन भनेर एउटा पुष्टि हुन्छ है। हाम्रोतिर पनि त्यस्तै छ, पानीको दुःख छैन। वाह, दोकान यो चाहिँ हाम्रो बहिनीको दोकान होला। Oh, oh, oh.
बहिनी माइली बहिनी फ्रेन्ड्स र मेरो भान्जी सुतिरहेको छ है हेलो भान्जी अहिले मैले पछि तपाईँलाई देखाउँछु तपाईँलाई हाई भन्छु उठेर हाई फ्रेन्ड्स भनेर भन्छ हाम्रो भान्जीले एकदम भोक लागिरहेको रहेछ अहिले खाँदैछ पकापक पकापक जस्तो भइरहेको छ हाम्रो अर्को भान्जी चाहिँ गाडीमा आउँदा आउँदा सुतेको थियो है र अहिले उठेर एकदमै हेरिरहेको छ को रहेछ नानु को रहेछ छेउमा को रहेछ बहिनी सानो भान्जी निदाको त्यो आज नानीको फ्रेन्ड्स देख्नुहुन्छ मेरो सानो भान्जी हाई काट्दैछ है फ्रेन्ड्स के गर्नु है आज अब हाम्रो भान्जीको नौरान अब नौरानमा आइसकेपछि अब हामी मतवाली जातमा त यो बिना त केही पनि हुँदैन नि अब तपाईँको यो हुनै पर्छ हामीलाई त है अब म पनि अब मैले त हालिसकेँ म चाहिँ अब अलिकति यस्तो अङ्ग्रेजी खाँदिनँ है त्यही भएर म चाहिँ यसले हामी घरको हुन्छ नि खोइभिरको भन्छ है त्यसलाई अचम्मको कुरा है यो चाहिँ फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम देखेको मैले भाङको बोट चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ आज देखेँ है सो यो चाहिँ भाङको बोट रहेछ यो खायो भने चाहिँ एकदमै माथ लाग्छ अरे खानाहरू अघि नै हामी खाइसक्यौँ र अब भने घर जाने बेला पनि भइसकेको छ एकदमै घाम पनि अस्तन लागिसकेको छ र मैले भने चाहिँ तुलसीको बोट लिएर जान लागेको घरमा है एकदमै तुलसी माटो आँगनमा राख्यो भने नराम्रो आँखी डाइदेखिको लिएर नराम्रो हावापानीले पनि र अब हामी सबैजना जान आँटेको बहिनी रुँदैछ यहाँनिर टिचर रुँदैछ र हामी सबैजना जान आँटेको अब सबैजनालाई बिदाबारी लिएर है फ्रेन्ड र अर्को छ सानो कान्छी चाहिँ हाम्रो कान्छी हाँस्दैछ हेलो हेलो बाई बाई र अब भने चाहिँ गाडी हामी सबैजना निस्केको है अब चाहिँ हाम्रो घरतिर जाने समयले पनि डाँडा काटिसकेको छ सकिसकेको छ हामी घर पुग्दाखेरि चाहिँ एकदमै अन्धकार हुन्छ गएर पकाउनु पनि पर्छ खानाहरू र एकदम हामी छिटो गरेर निस्किने भनेको थियौँ गाडी आउँदैछ र सबैजना हामी यहाँनिर निस्किसकेका छौँ बडाबाउ आउँदैछ आसिङ आउँदैछ लेडिज पार्टी अनि म चाहिँ निस्किदिएको है र अब हामी चाहिँ गाडीमा चढ्छौँ एकछिनपछि सो आजको भ्लग चाहिँ म यही नै अन्त गर्न चाहन्छु है सो गाइज किप वाचिङ सधैँ मलाई हेरेर साथ दिनुहोला माया गरिदिनुहोला होइन कमेन्ट्स गर्नुहोला कहाँनिर के मेरो कमी कमजोरी छ त्यो पनि अम्लाइदिनु होला र आउँदो भ्लगमा भेट्ने बाचा गर्दै आजको भ्लग्सबाट बिदा लिन चाहन्छु साथै हजुरहरूलाई बिन्ती गर्न चाहन्छु यदि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गरिदिनु होला आई निड यु हेल्प आई निड यर सपोर्ट गाइज टु वाच रिवाज अफिसियल्स थ्याङ्क यू